अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। यो बढ्नुभन्दा अगाडि धेरै घटेको अवस्था थियो, त्यस कारणले त्यो फेरि रिभर्स मुभमेन्टमा आयो र बढ्न गयो। हामीले कलेजमा विद्यार्थी भर्ना गर्न जाँदाखेरिमा सिट भएन भनेकै जस्तै अवस्था हो नि त। यसको मतलब कलेज फुल फ्लेज चल्यो भन्ने अवस्था हो नि त। अहिलेको ब्याङ्कहरूको अवस्था भनेको हामीसँग रुपियाँ दिनको लागि, लेन्डिङ गर्नको लागि हामीसँग रुपियाँ नै छैन। यसको मतलब ब्याङ्कहरू 100% प्लसमा चलिरहेको अवस्था हो। ब्याङ्कको सेयरहरू भोल्युम बढी हुनु, कसैले चाहँदैमा मात्रै त्यसलाई एउटा सर्टेन डिरेक्सनमा लान नसक्नु यावत कुरा होला नि। तर रिटर्नको हिसाबले त राम्रै छ, रिटर्न गरिराखेकै दिइराखेकै पनि छन्। र मर्जर र एक्विजिसन्सको रिजनले पनि क्यापिटल रिजर्भ जुन क्रिएट गर्छ त्यसले ब्याङ्कहरूको बोनस दिन सक्ने क्षमता वृद्धि गर्छ। त्यसैले खर्च कम हुने 100/43 को जुन एउटा रेसियोको कुरा आइराखेको छ त्यसमा 57% पेड अफ क्यापिटल जुन बङ्गलादेश ब्याङ्कको छ त्यो रिड्युस हुने फिगरलाई त क्यापिटल रिजर्भले सब्स्टिट्युट गर्छ, जुन क्यापिटल रिजर्भ बोनस दिनको लागि चाहिँ युटिलाइज गर्न सकिन्छ। दुध गाईको हिसाबले हामीले जोड्ने हो भने पहिला चाहिँ घाँस पराल मात्रै गर्दाखेरि जति दुध आउँथ्यो अब हामीले कुँडो समेत दिने भएपछि त्यो दुध अलिक बढ्छ कि भन्ने लाग्छ। जति ठुलो हुँदै जान्छ नि ब्याङ्कको साइज त्यति नै ब्याङ्क इकोनोमिकल्ली र त्यति नै मार्जिन लिएर चल्न सक्ने हुन्छ। हामी यहाँबाट नजिकै इन्डियाकै हेऱ्यौँ भने साइडमा अहिले त आइहाल्छ नि कुन ब्याङ्कको के रहेछ हेऱ्यौँ भने त्यहाँ कुन ब्याङ्कको कति हजार करोड प्रफिट भन्ने हुन्छ। यहाँ त हाम्रो प्रफिटको फिगर त 100 करोड 200 करोड 1000 त छकै छैन नि। साइज बढ्दै जाँदाखेरि अब त यो ठुलो भयो दिन सक्दैन भन्ने होइन, कसरी चल्छन् कोही भन्ने हिसाबले फरक पार्ने हो। यो मुट्ठी कहिले पनि यसरी नकस्नु भने आफूसँग भएको चिजलाई कहिले पनि यस्तो नगर्नु। किनभने विधाताले दिन मन लाग्यो भने तिमीलाई कहाँबाट दिने ल भन त। कस्तो गहिरो कुरा छ हेर्नुहोस् त। मैले पुरै मुट्ठी कसेपछि कहाँबाट दिने त विधाताले मलाई दिन खोज्दाखेरि। अनि यति धेरै यस्तै पनि नपाल्नु, किनभने विधाताले दिइराखे भने पनि खोइ त कसरी अडिन्छ र ल भन त। हामी इन्भेस्टर्सहरूले धेरै वरि किन हुनु पर्दैन भने हामीभन्दा कयौँ गुणा इन्भेस्टमेन्ट त्यो म्यानेजमेन्ट कन्ट्रोलमा बस्नेहरूको छ। उहाँहरूले पक्कै पनि अझै फर्दर बेटरमेन्टको लागि यो डिसिजन्सहरू गर्नुभएको हुन्छ। लाइसेन्स दिँदा कमिसनको खेल हुन्छ हरेक ठाउँमा, चाहे हाइड्रो पावरको कुरा गर्नुहोस्, चाहे कमर्सियल ब्याङ्कको कुरा गर्नुहोस्, डेभलपमेन्ट ब्याङ्कको कुरा गर्नुहोस्, माइक्रो फाइनेन्सको गर्नुहोस्, सहकारीको गर्नुहोस्, अथवा अहिले आइराखेको छ इन्सुरेन्सको पनि। अब फेरि नयाँ लाइसेन्स पनि आउने अरे भनेर होइन, प्रिमियममा 100 रुपियाँको सेयरलाई 120 भने चाहिँ माथि कहाँसम्म मिलाउने त भन्दाखेरि बडा अचम्मको बडा यो सुनेकै हो। मैले मात्रै होइन कतिले सुन्नु भएको छ। बहस गरौँ न, ओपन म त भनि नै राखेको छु, त्यसमा अन्यथा होइन। अनि यस्तो व्यक्तिले यस्तो बोल्दिन मिल्छ भन्नु होला, गर्न चाहिँ मिल्ने बोल्न चाहिँ हुन्छ। र हामीहरूको यहाँको लिक्विडिटी सबैभन्दा मोस्ट लिक्विड भएको वर्ष पनि यही हो हाम्रो ब्याङ्किङ सिस्टममा, र सबैभन्दा क्राइसिस आएको वर्ष पनि यही हो। हेर्नुहोस् त हिस्ट्रीमै, इतिहासमै कृषि विकास ब्याङ्क भनेर ल्याएको ब्याङ्क नै हेरौँ न, कृषिमा विकास गर्यो कि अरू एक्टिभिटीमा गर्यो त होइन। खाद्यान्न मानौँ 1 वर्ष फसलै भएन कहीँ पनि, दुनियाँमा कहीँ पनि फलेन, यस्तो दिन नाउला भन्न सकिन्न। शास्त्रमा पनि हेर्दाखेरि यहाँ कहिलेकाहीँ भगवतीहरूले सागको रूप धारण गरेर मान्छेहरूलाई बचाउनु परेका कथाहरू आउँछन् विभिन्न ग्रन्थमा हेऱ्यौँ भने। वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम मार्केट मास्टर विथ नवराज बुर्लाकोटीको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, यो कार्यक्रम हामी हरेक 15 दिनमा प्रस्तुत गर्छौँ र यो कार्यक्रममा हामी नेपाली पुँजी बजारका विशेष गरी नीतिगत विषयमा चर्चा परिचर्चा र बहस गर्छौँ। आजको अङ्कमा पनि हामी विशेष गरी नेपालको पछिल्लो पुँजी बजारसँग सम्बन्धित र यो सँगसँगै पुँजी बजारलाई असर गर्ने विभिन्न खालका नीतिगत कुराहरूमा कहाँ समस्या परेका छन्, कहाँ अप्ठ्यारो भइरहेको छ, सरकारले हेर्नुपर्ने कुराहरू के छन् लगायतका विविध विषयमा चर्चा परिचर्चा र बहस गर्छौँ। आउनुहोस् हाम्रो कार्यक्रमका सधैँका अतिथि नवराज बुर्लाकोटीलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ नवराज। हस्, धन्यवाद। सुरु बजारबाटै गरौँ होइन। बजार अब केही समय यतादेखि चाहिँ अलिकति राम्रै अगाडि बढिरहेको हो कि बढिरहेको हो कि भन्ने कुराहरू पनि छ। अब पुस पनि सक्यो होइन, अब त ब्याजको प्रेसर पनि छैन, करको प्रेसर पनि छैन। यो करको प्रेसर हुँदा त बजारले एउटा लय समात्यो भन्ने खालको छ नि, यसलाई कसरी हेर्नु भएको छ? बजार अप डाउन हुने नेचरै हो।
यो बढ्नुभन्दा अगाडि धेरै घटेको अवस्था थियो, त्यस कारणले त्यो फेरि रिभर्स मुभमेन्टमा आयो र बढ्न गयो। र केही पोजिटिभ सिग्नल्सहरू पनि आए बजारमा। ब्याङ्कहरूमा डिपोजिट बढ्यो भन्ने मेसेजहरू आउन थाल्यो, बढ्यो पनि वास्तवमै। स्थानीय स्तरमा गएको जुन विकास खर्च थियो त्यसको 50% को ठाउँमा 80%सम्म 80%सम्म चाहिँ काउन्ट गर्न पाइने डिपोजिटमा भन्ने आयो। त्यस्तै इन्सुरेन्स कम्पनीहरूको पेड अफ क्यापिटल बढ्ने अरे भन्ने खालको पनि न्युजहरूले यसमा व्यापकता पायो सबै रिजनहरूले। र ब्याङ्कहरू पनि फुल फ्लेज आफ्नो 100% क्यापेसिटीमा चल्दाखेरिमा अब ब्याङ्कहरूको क्वार्टरली रिपोर्ट पनि राम्रो आउँछ भन्ने खालको आकलनहरू हुन थाले र समग्रमा धेरै घटेको हुनाले त्यो फेरि आफ्नो ठाउँमा गयो र लिक्विडिटीमा पनि केही सहजता हुन्छ भन्ने अपेक्षा पनि गरियो, देखियो। त्यसैले गर्दा हुन सक्छ जस्तो यो बीचमा अलिक बढी कोरोनाको त्रास होइन, त्यसमा पनि ओमिक्रोनको एकदम ठुलो त्रास छ। एकातर्फ चाहिँ के भनिरहेछन् भने अब एकदम सबै बिजनेसहरू चाहिँ मा समस्या आउँदाखेरि फेरि पनि पैसा मार्केटमा आउँछ भन्ने खालको विश्लेषण छ। अर्कोतिर चाहिँ फेरि ब्याङ्कले नाफा गर्न सक्ने हो कि होइन यो कोभिडका बीचमा भन्ने कुराहरू पनि छ। यसलाई चाहिँ कसरी हेर्ने? कोभिडले गर्दाखेरि कन्जम्सन इम्पोर्टमा कमी आउनु स्वाभाविकै हुन्छ। फेरि जसरी पहिला पनि लिक्विडिटी हाई भयो त्यो हिसाबले गर्दा लिक्विडिटी मेन्टेन हुन्छ भन्ने अपेक्षा हो। र अहिले पनि हेर्दाखेरि भर्खरै पनि हिजोको सायद न्युजमा मैले सुनिराखेका थिएँ, यसो हेरिराखेका थिएँ, जुन सिडी रेसियो थियो 91 पोइन्ट समथिङमा भएको रेसियो अहिले 89 पोइन्ट समथिङमा झरिसक्यो भन्ने आयो। यसले गर्दा ब्याङ्कको लेन्डिङ क्यापेसिटी बढ्यो भन्ने पनि स्वाभाविकै देखियो। अब यता सेयर बजारमा अलिकति 4/12 को जुन लोनको लिमिट छ त्यो लोनको लिमिट रिमुभ नहुँदा केही लोनमा इन्भेस्ट गर्नेहरूलाई चाहिँ जसले 12 करोडभन्दा पनि माथिको रुपियाँ लिएर लगानी गर्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ केही असर होला। तर समग्रमा सबैले लोन लिएर त लगानी गर्नु भएको हुँदैन। लिक्विडिटी हुने बित्तिकै ब्याङ्कहरूले पनि एकदमै ह्यान्डसम खालको इन्ट्रेस्ट अफर गरिरहन सक्ने अवस्था नहुन सक्छ। आफैसँग लिक्विड फन्ड छ भनेपछि त्यसले गर्दाखेरिमा बजारलाई यो पोजिटिभ चिज नै हुन्छ। जहाँसम्म ब्याङ्कले मार्जिन अर्न गर्न सक्छ कि सक्दैन भन्ने कुरा छ। यो चाहिँ हामीले कलेजमा विद्यार्थी भर्ना गर्न जाँदाखेरिमा सिट भएन भनेकै जस्तै अवस्था हो नि त। यसको मतलब कलेज फुल फ्लेज चल्यो भन्ने अवस्था हो नि त। अहिलेको ब्याङ्कहरूको अवस्था भनेको हामीसँग रुपियाँ दिनको लागि लेन्डिङ गर्नको लागि हामीसँग रुपियाँ नै छैन। यसको मतलब ब्याङ्कहरू 100% प्लसमा चलिरहेको अवस्था हो। त यसले गर्दा ब्याङ्कको प्रफिट त मेन्टेन नहुने भन्ने भएन हैन। मलाई लाग्छ ब्याङ्कहरूको प्रफिट पनि राम्रै मेन्टेन हुन्छ। यो सेकेन्ड क्वार्टरको राम्रै रिपोर्ट आउँछ भन्ने लाग्छ। जस्तो यो धेरैजनाको एउटा भनाइ के पनि छ भने कोभिडको कारण चाहिँ विभिन्न त्यो प्रभावित व्यवसायहरू छन्, त्यो किस्ता धकेलिँदा अब लगभग चाहिँ तिर्नुपर्ने बेला चाहिँ अब आयो वा चाहिँ यो बिचमा मारमा परे भन्ने खालको कुराहरू पनि छ। यसले चाहिँ ब्याङ्कको प्रफिटलाई के असर गर्छ कि गर्दैन? ब्याङ्कले त यो चिजमा जुन नन पर्फर्मिङ एसेट्सहरूको लोन्सहरूको क्लासिफिकेसन सुरुमै हुन्छ त्यो अनुसारको आफ्नो प्रोभिजनिङहरू गरेरै अघि बढेकै हुन्छन्। त्यो प्रोभिजनिङ अनुसारमा पहिलाका जुन उहाँहरूको लोनको क्लासिफिकेसन छ त्यो क्लासिफिकेसन प्रपरली भइरहेको अवस्थामा त त्यसको अगेन्स्टमा प्रोभिजनिङ त पहिले गइसकेकै अवस्था छ हैन। अब यो ओमिक्रोन अथवा कोरोनाले अलि व्यापकै धेरै नै रूप लिँदाखेरि फेरि पोलिसीगत हिसाबले नै यस्तै खालका म्याद थपका अथवा कुनै न वे आउटका निर्णयहरू आउलान्। त्यसले गर्दाखेरि त्यति ठुलो असर नपर्ने नै भयो होइन। अब यो चाहिँ सल्भ भयो, प्रब्लम सल्भ भयो र इकोनोमी राम्रैसँग अगाडि बढ्न थाल्यो भने फेरि पनि त प्रब्लम आउने कुरा भएन। त्यसैले गर्दा त्यति डिफल्टरको केसेसमा एकदमै धेरै ठुलो समस्या आएर यसैले समस्या पार्छ भन्ने मलाई चाहिँ त्यति लाग्दैन। यसको प्रोभिजनिङको जुन पहिल्यै व्यवस्था छ सेन्ट्रल ब्याङ्कले, राष्ट्र ब्याङ्कले जुन एउटा प्रोभिजन्स गर्नुपर्ने रेगुलेट गरिरहेको, सुपरभिजन गरिरहेको ब्याङ्किङ सेक्टर त नेपालमा सेक्योर्ड सेक्टरै हो हैन। अब अहिले अपेक्षाकृत हिसाबले सेयर धेरै बढ्न सकेन, त्यसका विभिन्न रिजनहरू छन्। ब्याङ्कको सेयरहरू भोल्युम बढी हुनु, कसैले चाहँदैमा मात्रै त्यसलाई एउटा सर्टेन डिरेक्सनमा लान नसक्नु यावत कुरा होला नि। तर रिटर्नको हिसाबले त राम्रै छ, रिटर्न गरिराखेकै दिइराखेकै पनि छन्। त्यसैले गर्दा प्रफिट मेन्टेन हुन्छ भन्ने लाग्छ मलाई। जस्तो एकजना लगानीकर्ताले यो मर्जर र एक्विजिसनको कुरालाई लिएर सोध्नु भएको छ। जस्तो ठुल्ठुलै ब्याङ्कहरू पनि मर्जर एक्विजिसनमा गए होइन। हिजो भर्खर नेपाल बङ्गलादेश ब्याङ्क र नबिल पनि त्यो प्रक्रियामा गए, प्रभु पनि त्यो प्रक्रियामा जाँदैछ भन्ने कुरा छ, एनसिसीको कुरा छ, सनराइजको कुरा छ, हिमालयन र इन्भेस्टमेन्ट पनि लागि नै रहेछ, धेरैजना जस्तो लागिरहेछन् होइन। यसले चाहिँ यो बजारमा यो ब्याङ्क कम हुँदाखेरि वा भनौँ न नम्बर अफ सेयर एउटै ब्याङ्क अझ बढी हुँदाखेरि
यसले पनि बजार अझ माथि जान विशेष गरी ब्याङ्किङ इन्डेक्समा त अलि नकारात्मक असर गर्दैन भनेर एउटा टेक्निकल क्वेसन सोध्नु भएको छ, यो चाहिँ के हो खास? यसमा दुई किसिमले हुन्छ। एउटा कुनै पर्टिकुलर स्टकलाई एउटा अहिले भन्ने चलन छ नि, कर्नरिङ गरेर बढाइयो अथवा म्यानिपुलेट गरियो भन्ने, त्यो म्यानिपुलेसनको हिसाबले चाहिँ त ब्याङ्कहरू अहिले पनि ठुलै छन्, कसैले गर्न सक्ने अवस्था जस्तो देखिँदैन। जहाँसम्म रिटर्नको हिसाबले ब्याङ्कको इफिसियन्सीको हिसाबले हामीले हेर्छौँ भने चाहिँ नम्बर धेरै हुँदैमा मात्रै भएन, नम्बर ठिक्क हुँदाखेरि पनि भल्युम नि अलिकति भल्युममा ट्रान्जेक्सन्स गर्न सक्छन् ब्याङ्कहरूले, इकोनोमिक साइजको बेनिफिट ब्याङ्कहरूलाई आउँछ र मर्जर र एक्विजिसन्सको रिजनले पनि क्यापिटल रिजर्भ जुन क्रिएट गर्छ त्यसले ब्याङ्कहरूको बोनस दिन सक्ने क्षमता वृद्धि गर्छ, त्यसैले खर्च कम हुने अनि इफेक्टिभली सञ्चालन गर्नलाई चाहिँ एउटा माहौल क्रिएट हुने र त्यो अनुसारको मेन पावरहरूको एभाइलेबिलिटी पनि सहज हुन जाने हुनाले ब्याङ्किङमा मर्जर र एक्विजिसनले नराम्रो होइन, राम्रो गर्छ जस्तो लाग्छ र यसलाई म्यानिपुलेटेड मार्केटबाट यसलाई फरक हिसाबले यसको आफ्नै रिदममा आफ्नै एउटा फन्डामेन्टल कस्तो छ, के छ, रिटर्न के छ, त्यो अवस्थाको हिसाबले मार्केटकै डिमान्ड सप्लाई, फेयर डिमान्ड एन्ड सप्लाई, आर्टिफिसियल होइन कि फेयर डिमान्ड एन्ड सप्लाईले यसलाई ब्यालेन्स गराउँछ जस्तो लाग्छ र ब्याङ्किङ सेक्टरको रिटर्न चाहिँ राम्रो हुने देख्छु मैले मर्जर एक्विजिसन। जस्तो तपाईँसँग गरेको अघिल्लो एउटा श्रृङ्खलामा तपाईँले भन्नुभएको कुरा वा चाहिँ त्यो गाईसँग गर्नुभएको तुलना धेरैजनाले अहिले पनि सम्झिनुहुन्छ होइन? हिजो एकजना लगानीकर्ताले मलाई सोधिरहनु भएको थियो, नोबेल ब्याङ्क र नेपाल बङ्गलादेश ब्याङ्क चाहिँ मर्जर एन्ड एक्विजिसनमा गए, ठुल्ठुला दुईवटा ब्याङ्क गए होइन? हामीले यसै पनि नोबेल ब्याङ्कलाई चाहिँ यो दुध दिइरहने गाई भनेर भन्छौँ होइन? अब चाहिँ त्यो गाईको स्थिति के पुग्यो एकचोटि नवराज सरलाई सोधिदिनु होला भन्दै हुनुहुन्थ्यो। राम्रै हुन्छ यसको रिजल्ट मलाई लाग्छ। अब प्रसङ्ग नै जोडेर सोधिहाल्नु भयो। नेपाल बङ्गलादेश ब्याङ्क र नबिलको मर्जर हुँदाखेरि स्वैप रेसियो जुन 1:1 त हुँदैन, फरक होइन, 100:43 को जुन एउटा रेसियोको कुरा आइराखेको छ त्यसमा 57% पेड अफ क्यापिटल जुन बङ्गलादेश ब्याङ्कको छ त्यो रिड्युस हुने फिगरलाई त क्यापिटल रिजर्भले सब्स्टिट्युट गर्छ, जुन क्यापिटल रिजर्भ बोनस दिनको लागि चाहिँ युटिलाइज गर्न सकिन्छ। भनेपछि यसले ब्याङ्कको नबिल ब्याङ्कको बोनस दिन सक्ने क्यापेसिटीलाई मेन्टेन गर्नलाई हेल्प गर्छ एकातर्फ भने, अर्कोतर्फ जुन क्लाइन्टको बेस छ, डिपोजिटरहरूको बेस छ र ब्याङ्कको आफ्नो बिजनेस बेस छ त्यो पनि मोर डाइभर्सिफाइड र अझै राम्रो, अझै भनौँ न ग्रेटर चाहिँ नै एरियामा जान सक्ने भएको हुनाले जोग्राफिकल्ली पनि बिजनेसको हिसाबले पनि गर्दाखेरि यो मर्जरले यो ब्याङ्कहरूलाई राम्रै गर्छ भन्ने जस्तो लाग्छ मलाई। र हामीले दुध गाईको हिसाबले हामीले जोड्ने हो भने पहिला चाहिँ घाँस पराल मात्रै गर्दाखेरि जति दुध आउँथ्यो अब हामीले कुँडो समेत दिने भएपछि त्यो दुध अलिक बढ्छ कि भन्ने लाग्छ मलाई। जस्तो भनौँ न त्यो नबिल ब्याङ्कले जुन हिसाबले चाहिँ एक खालको एकदम ह्यान्डसम बोनस दिइरहेको थियो होइन, त्यो चाहिँ अब सक्छ कि सक्दैन भन्ने खालको प्रश्न चलिरहेका बेलामा बङ्गलादेश ब्याङ्कको त्यो जुन तपाईँले क्यालकुलेसन गर्नु त्यसले चाहिँ प्लस पोइन्टै गर्छ। नम्बर अफ सेयर्स जुन घट्न गएको यो वर्षलाई त त्यो हो, बाँकी अरू वर्षलाई त बिजनेसको ग्रोथले नै सपोर्ट गर्नु पर्यो। जति ठुलो हुँदै जान्छ नि ब्याङ्कको साइज त्यति नै ब्याङ्क इकोनोमिकल्ली र त्यति नै मार्जिन लिएर चल्न सक्ने हुन्छन्। नेपालको ब्याङ्कको साइज हेऱ्यौँ भने, डिपोजिट र लेन्डिङको अथवा प्रफिटको साइज हेऱ्यौँ भने यो त के नै छ र, सानो छ नि। इन्टरनेसनल लेभलको हिसाबले हामीले हेर्ने हो नि यति 1000 करोडको प्रफिट हामी यहाँबाट नजिकै इन्डियाकै हेऱ्यौँ भने साइटमा अहिले त आइहाल्छ नि कुन ब्याङ्कको के रहेछ हेऱ्यौँ भने त्यहाँ कुन ब्याङ्कको कति 1000 करोड प्रफिट भन्ने हुन्छ। यहाँ त हाम्रो प्रफिटको फिगर त 100 करोड 200 करोड 1000 त छकै छैन नि होइन। त जति साइज ठुलो हुँदै गयो, डिपोजिटरहरूको सङ्ख्या, बिजनेसहरूको भोल्युम हुँदै गयो, त्यति नै त्यो ब्याङ्कलाई बढी सेफ, बढी डाइभर्सिफाइड र एकदमै इफेक्टिभली म्यानेज गर्न नि सजिलो हुन्छ नि होइन र। हामीले एउटा किराना दोकानमा त्यसको बिजनेसमा हामी एकदमै प्रोफेसनलिजम ल्याउन सक्छौँ र सक्दैनौँ,
त्यही चिज जब कुनै म्यानुफ्याक्चरिङ युनिट लगाउँछौँ करोडौँ रुपियाँ अरबौँ रुपियाँ इन्भेस्ट गरेर त्यहाँ त फेरि हामी प्रोफेसनल म्यानेजमेन्ट हायर गर्न सक्ने अवस्थामा बन्न थाल्छौँ होइन अनि त्यसका चेक एन्ड ब्यालेन्सकादेखि सबै कुराहरू त्यहाँ हामी नियमित बिहानदेखि बेलुकासम्म बस्नुपर्ने पनि नहुने अवस्था आउँछ त्यो सिस्टमले नै काम गर्न थाल्छ त्यसैले गर्दा साइज बढ्दै जाँदाखेरि अब त यो ठुलो भयो दिन सक्दैन भन्ने होइन कसरी चल्छन् कोही भन्ने हिसाबले फरक पार्ने हो जहाँसम्म आजसम्मको हिसाबमा हेर्दाखेरिको अवस्था जे देखिन्छ नेपालको ब्याङ्किङ सेक्टरहरू एकदमै रिस्की त्यस्तो भन्ने छैन अहिलेको अवस्थाको हेर्दाखेरि र त्यसमध्येमा पनि जुन ब्याङ्कहरू आफूलाई अब्बल स्थापित गर्दै अगाडि बढिरहेका हुन् ती ब्याङ्कहरूले आफ्ना तौल तरिकाहरू त्यही अनुसारै अगाडि बढाउँछन् भन्ने लाग्छ र हामी इन्भेस्टर्सहरूले धेरै वरि किन हुनु पर्दैन भने हामीभन्दा कयौँ गुणा इन्भेस्टमेन्ट त्यो म्यानेजमेन्ट कन्ट्रोलमा बस्नेहरूको छ उहाँहरूले पक्कै पनि अझै फर्दर बेटरमेन्टको लागि यो डिसिजन्सहरू गर्नुभएको हुन्छ त्यसैले गर्दा यसबाट वरि हुनुपर्ने छ जस्तो अन बिहाफ अफ बङ्गलादेश ब्याङ्कको सेयर होल्डर भएर हेर्दाखेरि चाहिँ यो नाफा हुन्छ कि घाटा हुन्छ भन्ने धेरैको प्रश्न छ 100:43 जाँदाखेरि अहिलेको प्राइसको हिसाबले हेर्दा त नाफै भयो नि होइन र नाफै हुन्छ नि अहिलेकै प्राइस किन अहिले त प्राइस न हो बाँकी पछि गएर अर्निङ त डाइल्युट हुने नै हो आफ्नो सेयरिङको हिसाबले अर्निङ आउँछ उहाँहरूको पनि त्यही आउँछ इक्विटेबल बेसिसमा जाने हो आफ्नो नम्बर अफ सेयर्स कति छ त्यो हिसाबले जाने हो होइन आजको नबिलको प्राइस र बङ्गलादेश ब्याङ्कको प्राइसको रेसियो हामीले हेऱ्यौँ भने बङ्गलादेश ब्याङ्कका जो सेयर होल्डर्सहरू हुनुहुन्छ उहाँहरूलाई त क्यापिटल गेन नै हुन्छ नि भनेको उहाँहरूलाई फाइदै हुन्छ यो चिज फाइदै छ नि अहिलेको प्राइसमा त फाइदै छ नि होइन जस्तो अलिक बढी हामी नीतिगत प्रश्न वा नीतिगत कुराहरू गर्ने वा सरकारका कुराहरू गर्ने भएको हुनाले पनि एकजना लगानीकर्ताले के पनि प्रश्न गर्नु भएको छ तपाईँलाई भने जेनरली हामी सरकारले काम गर्न सकेन वा नेपालको अर्थतन्त्र चाहिँ एउटा ब्रोडर सेन्समा जान सकेन भन्ने खालको बहस गरिरहँदाखेरि नेपालमा साँच्चै ब्याङ्क चाहिँ बढी भएका हुन् कि कम भएका हुन् कि यो मर्जर एन्ड एक्विजिसनले अर्थतन्त्रलाई कता लैजाँदैछ नवराज सरको धारणा यसमा सुन्न पाए हुन्थ्यो भनिरहनु भएको छ धेरैजना नेपालमा ब्याङ्कहरू बढी कम भन्दा पनि नेपालको ब्याङ्किङ सिस्टममा भेराइटी बढी भएको हो फाइनेन्सियल ट्रान्जेक्सन्सहरू गर्ने सहकारी पनि हेर्नुभयो भने अरबौँ रुपियाँको कारोबार गर्ने सहकारी हामीसँग छ होइन र अरबौँ रुपियाँको काम गर्ने अनि डेभलपमेन्ट ब्याङ्क पनि छन् फाइनेन्स पनि छन् फेरि कमर्सियल ब्याङ्क पनि छन् अब यो कमर्सियल ब्याङ्क र अरूको बिचमा के फरक त सहकारीको बिचमा यसमा कुनै लिमिट छ त कतिसम्म गर्न पाउने के भन्ने त त्यो अलिकति भएन कारोबारको हिसाबले होला केही लिमिटेसन फर इक्जाम्पल एलसीसँग रिलेटेड कारोबार त कमर्सियल ब्याङ्कले मात्रै गर्न पाउने भयो नि त सहकारीले त गर्न सक्दैन भने टाइपको होइन तर अरू जति पनि कारोबारहरू छन् यस्ता सर्टेन एक दुईवटा बिजनेसका नेचर्स बाहेक त्यो त सबैले गर्न पाइरहेछन् डिपोजिट पनि गर्न पाउने लेन्डिङ पनि गर्न पाउने अनि झनै म मोनिटरिङमा म चाहिँ स्क्रिनिङमा पर्छु कि भन्ने भयो भने झन् सहकारीतिर मान्छे चाहिँ जाने आकर्षित बढी हुने त्यसैले गर्दा कतिपय सहकारीहरूले त आफूलाई बेटर म्यानेज गर्न नसक्दाको अवस्थामा ती सहकारीहरूलाई बेटर सुपरभिजन गर्न नसक्दाको अवस्थामा जनताका पैसा लिएर डुबेका भाइका पनि केसहरू धेरै आइराखेका हुन्छन् हिजो अस्ति पनि न्युजमा यस्तै कता कता केही आइराखेको थियो होइन यसै गरिकन हामीले हेऱ्यौँ भने फेरि डेभलपमेन्ट ब्याङ्क भनिया छौँ कमर्सियल ब्याङ्क भनिया छौँ के फरक छ त यसमा त अलिकति क्लियर भिजन चाहिँ नभएको जस्तो र यसमा नमिठो हो यो तर सत्य हो हामीले स्वीकार्नुपर्छ लाइसेन्स दिँदा कमिसनको खेल हुन्छ हरेक ठाउँमा चाहे हाइड्रो पावरको कुरा गर्नुहोस् चाहे कमर्सियल ब्याङ्कको कुरा गर्नुहोस् डेभलपमेन्ट ब्याङ्कको कुरा गर्नुहोस् माइक्रो फाइनेन्सको गर्नुहोस् सहकारीको गर्नुहोस् अथवा अहिले आइराखेको छ इन्सुरेन्सको पनि अब फेरि नयाँ लाइसेन्स पनि आउने अरे भनेर होइन यो जुन चिज हामी सबैको सामुन्यमा छ ओपनली छ तर प्रमाण चाहिन्छ भनिन्छ प्रमाण के चाहिँ चाहिने कागज चाहिने हो कि व्यवहारमा त्यो हिसाबले हामीले हेर्ने हो भने योभन्दा अगाडिको इन्सुरेन्सको लाइसेन्स लिँदाखेरि 10% प्रिमियम तिरेर लिएको थियो रे अनि अहिले चाहिँ इन्सुरेन्सको लाइसेन्समा 20% प्रिमियममा 100 रुपियाँको सेयरलाई 120 भने चाहिँ माथि कहाँसम्म मिलाउने त भन्दाखेरि बडा अचम्मको बडा यो सुनेकै हो मैले मात्रै होइन कतिले सुन्नु भएको छ बहस गरौँ न ओपन म त भनि नै राखेको छु त्यसमा अन्यथा होइन अनि यस्तो व्यक्तिले यस्तो बोल्दिन मिल्छ भन्नु होला गर्न चाहिँ मिल्ने बोल्न चाहिँ हुन्छ र मन्त्रीमण्डलसम्म सेयरिङ हुन्छ अरे भनेर आउँछ कुराहरू सुनिन्छ
लाज मर्दो हो नि यो। अब त्यसमा छानबिन गरिदिने कसले फेरि? कसले गर्ने, बहस गर्ने कसले? बोल्नै डर लाग्छ नि मान्छेलाई, कतिलाई उसैलाई सिद्ध्याइदिन्छन् भनेर होइन र। यो हिसाबले हेर्दाखेरिमा हामीहरूको यहाँको लिक्विडिटी सबैभन्दा मोस्ट लिक्विड भएको वर्ष पनि यही हो हाम्रो ब्याङ्किङ सिस्टममा, र सबैभन्दा क्राइसिस आएको वर्ष पनि यही हो। हेर्नुहोस् त, हिस्ट्रीमै, इतिहासमै सबैभन्दा धेरै तरलता भएको वर्ष पनि यही, अनि सबैभन्दा बढी क्राइसिस भएको वर्ष पनि यही भनेर न्युजहरूमा आइरहेका छन् नि होइन यो। अब के हो त हाम्रो? त्यसो भए कहाँ गयो त? के रिजनले भयो त? खोइ त यसको एनालाइसिस भएको त होइन। अब फेरि तरलतामा सहजता आउँदैछ, यो कसैले केही गरिदिएर होइन, कोरोनाले कन्जम्सन घटाइदिएर सायद हुन सक्ला, अथवा अरू के रिजन छ त? अलिक डेप्थमा एनालाइसिस पनि भएन। त्यही भएर हामीहरूको फाइनेन्सियल इन्स्टिट्युसन्सहरू को सङ्ख्यामा भन्दा पनि हाम्रो भेराइटिजमा धेरै, र त्यो भेराइटिजभित्रको फेरि सङ्ख्या पनि धेरै, त्यो रिजनहरूले हो। यसमा एकदमै ठुलो चाहिने एनालाइसिस गरेर त्यो अनुसारको एउटा कन्क्लुजनमा पुग्नु चाहिँ जरुरी छ। एकजना लगानीकर्ता पनि हो म, भर्खरको म चाहिँ अलिक बढी किसान हो भन्ने हिसाबले चाहिँ तपाईँले कृषिका कुरा वा कृषिमा नीतिगत कुरा गर्नुभएको हुनाले पनि उहाँले प्रश्न पठाउनु भएको छ। हामी चाहिँ किसानी गर्छौँ होइन, आफ्नै खेतमा अन्न फलाउँछौँ भनेर लागेका छौँ, तपाईँहरू बृहत कृषिमा लागिरहनु खोजिरहनु भएको छ। उहाँको प्रश्न चाहिँ के छ भने हामीले चाहिँ त्यही ब्याङ्कबाट राम्रोसँग लोन पाउँदैनौँ, अनि हिजो भर्खर एउटा रक्सीको कम्पनी चाहिँ भाग्यो भन्ने विषयलाई जोडेर उहाँले त्यस्तालाई चाहिँ अरब दिन्छन्, उनीहरू भाग्दा पनि केही बिग्रिया छैन। यो नेपालको ब्याङ्किङ सिस्टम यही कारणले पनि बिग्रिया हो कि यो तपाईँ अलिक बढी कृषिमा विज्ञ भएको हुनाले चाहिँ के भन्नुहुन्छ भनेर उहाँले सोध्नु भएको छ। यो बडा यो अलिकति जोड्न लायकको विषय ठानेर मैले जोडेको हो। अब यसमा बिजनेसकै हिसाबले हेर्दा चाहिँ के हुन्छ भने ब्याङ्क्सहरूले, फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले जब सानो सानो लेन्डिङ गर्नुपर्ने भन्ने हुन्छ, फाइलहरू साना हुन्छन्, त्यसमा कस्ट चाहिँ नि बढी इन्भल्भ हुने, तर रिटर्न चाहिँ थोरै मात्रै आउने हुँदाखेरिमा त्यो अलिकति झन्झटिलो काम जस्तो। एक हिसाबले हामीले हेऱ्यौँ भने किराना दोकानमा बसेर सधैँभरि त्यही कुरिराख्नुपर्ने दोकान अनि सानो सानो मात्रै व्यापार गर्ने त्यो टाइपको जस्तो, एकदम खुद्रा भनौँ न, त्यो हिसाबले हेर्ने गरिएको छ। र जुन चाहिँ बल्कमा हुन्छ, ठुलो चाहिँ अरबौँको टर्नओभरहरू हुन्छ, करोडौँको हुन्छ, त्यो केसेसमा चाहिँ धेरैसँग डिल गर्नुपर्ने नपर्ने, त्यसको फाइलको डिल गर्ने कस्ट चाहिँ कम हुने, र रिटर्न चाहिँ मासमा भइसकेपछि त थोरै मार्जिन मात्रै कम राख्दाखेरि पनि राम्रो रिटर्न ब्याङ्कलाई आउने हुन्छ। त्यस कारणले गर्दा ब्याङ्कले आफ्नो बिजनेसको हिसाबले चाहिँ होलसेल क्लाइन्टहरू अथवा ठुला क्लाइन्टहरू खोज्नु र सानो स्तरमा जान नचाहनु, यो एक किसिमको बिजनेसको हिसाबले आफ्नो ठाउँमा सही होला। अब यसलाई फेरि डिस्कसनको म्याटरमा फरक इस्यु पनि होला, यो कसरी डिस्कसन गर्ने भन्ने। त हामीहरूकोमा चाहिँ कृषिमा मात्रै फोकस गर्ने गरिकन, मात्रै कृषिमा र मात्रै सानो लेन्डिङमा फोकस गर्ने गरिकन भनेर ल्याउन खोज्यो। माइक्रो फाइनेन्सदेखि विभिन्न चाहिने पहलहरू गरियो, तर हेर्दाखेरि कता के देखिन्छ भने अब कृषि विकास ब्याङ्क भनेर ल्याएको ब्याङ्क नै हेरौँ न, कृषिमा विकास गर्यो कि अरू एक्टिभिटीमा गर्यो त होइन, त्यहाँबाट पनि हामी हेर्न सक्छौँ। त्यो नीतिगत हिसाबले अलिकति कृषिलाई प्रायोरिटी दिने, उत्पादनलाई प्रायोरिटी दिने एउटा छुट्टै ब्याङ्कको कल्पना बरु हामीले भेराइटिज जुन छ नि, डेभलपमेन्ट ब्याङ्क, फाइनान्स, फेरि अनि सहकारी, यो के भनिराख्नु भन्दा बरु त्यस्तो खालको कल्पना गरेर जाँदाखेरि एउटा औद्योगिक ब्याङ्क, उद्योगका लागि हेर्ने, अर्को कृषिका लागि हेर्ने, कृषि, अरू कमन जुन जनरल पब्लिक जनरल, त्यस्तो टाइपको भेराइटी बरु भइदिएको भए हुन्थ्यो कि भन्ने मलाई लाग्छ। त्यो कृषि विकास ब्याङ्कको अवधारणा पनि हुन त यसै गरी नै आएको थियो नि पहिला त, अब यस्तै आयो होला होइन त्यति बेलाको अवस्थामा। अब फेरि कसरी कुन बेलाबाट कसरी चाहिने कता टर्निङ भयो, हामीले के सोचेका थियौँ, के सुरु गऱ्यौँ र कहाँ पुग्यौँ, त्यसमा फर्केर कहिले एनालाइसिस पनि भएन जस्तो लाग्छ। र अर्को कुरा चाहिँ हामीहरूकोमा नियम कानुन पनि धेरै नराम्रा होइनन्, तर त्यसलाई सुपरभिजन गर्ने, त्यसलाई एक्जिक्युट गर्ने कुरामा चाहिँ हाम्रो कमजोरी हो। त्यस हिसाबले हामीले हेर्दाखेरि कृषि सेक्टरलाई हामीले प्रायोरिटी दिन नसकेकै हो, सरकारले नसकेकै हो, सम्बन्धित निकायले नसकेकै हो। तर नसकेको हो भनेर हामीले टेबलमा बसेर नसकेको मात्रै
भन्दाखेरि त हुनेवाला केही छैन। त्यसकारण मैले आफूले चाहिँ एउटा बिजनेस इन्ट्रेस्ट ग्रुप अफ इन्डस्ट्रिज लिमिटेड भनेर, बिग इन्डस्ट्रिज भन्छौँ त्यसलाई हामी, बिग इन्डस्ट्रिज लिमिटेड भनेर एउटा पब्लिक कम्पनी जुन चाहिँ कमन प्लेटफर्म हो, सबै आम किसान र सर्वसाधारणहरूलाई त्यसमा जोडेर त्यसैबाट कृषि कर्ममा अगाडि बढौँ भन्ने हिसाबले हामीले हिजो अस्ति भर्खर एउटा साधारण सभा पनि पहिलो साधारण सभा पनि सम्पन्न गऱ्यौँ। यसलाई अगाडि लिएर जानलाई, मासमा पब्लिकली लिएर जानलाई कोरोना यावत रिजनहरूले पनि हामीलाई छेक्यो र एउटा पाइलट फेजको प्रोजेक्ट हामीले स्टार्ट गर्नलाई खोजी पनि राखेका छौँ। अब अलमोस्ट अब 1 महिनाभित्रमा सम्भवतः र कोभिडले यदि हामीलाई रोकेन, अगाडि बढ्न दिने अवस्था रह्यो भने सम्भवतः 2 महिनाभित्र एउटा हामी राष्ट्रिय स्तरको कृषि सम्मेलन गर्छौँ। आजको कृषि र हाम्रो भूमिका भनेर हामी त्यसमा चार्टर्ड एकाउन्टेन्ट एसोसिएसन, इन्जिनियर्स एसोसिएसन, डक्टर्स एसोसिएसन्स, कलाकारहरूको सबै एसोसिएसन्सहरूका पनि रिप्रेजेन्टेसन खोज्दै अनि किसानहरूलाई कसरी हामी हेल्प गर्न सक्छौँ भन्ने मोडलमा हामी जान्छौँ। र यसमा हाम्रो कन्सेप्ट, हामी बिउ बिजन उत्पादन गर्छौँ नेपालैभित्र र ती किसानहरूलाई त्यो बिउ बिजन हामी सकेसम्म फ्री अफ कस्टमा दिन कोसिस गर्छौँ। तर अर्गनाइजेसन त सस्टेनेबल हुनु पर्यो। तर हाम्रो बिउ बिजन कम्पनीले उत्पादन गर्छ, उत्पादनको जुन लागत छ त्यो लागत चाहिँ हामी सबैसँग, जस्तो मैले पनि डोनेट गर्छु, कति डोनेट गर्छु त मैले कति खान्छु वर्षभरिमा, त्यो खानको लागि कति बिउ चाहिन्छ, त्यो त धेरै ठुलो एमाउन्ट हुँदैन। मैले त्यो बिउ बराबरको डोनेट गरेँ, तपाईँले बिउ बराबरको, अर्कोले आफूले खाने चिजको बिउ बराबरको मात्रै डोनेट गऱ्यौँ भने त्यो फन्डबाट हामी त्यो बिउ किनेर किसानलाई दियौँ भने किसानले बिउ त सित्तैमा पाउनुभयो। गभर्मेन्टसँग हामी यो भन्छौँ, तपाईहरुले इलेक्ट्रिसिटी चाहिँ किसानको पर्पज, कृषि पर्पजको लागि फ्रीमै अवेलेबल गराउनुपर्छ भनेर हामी लबिङ गर्छौँ। नेसन वाइड आवाज उठाउँछौँ। फेरि त्यहाँबाट पनि केही होला। र अरू देश छोडेर विदेशिन बाध्य हुनुभएका अथवा देशमा आएर केही गर्न खोज्नु भएको छ तर परिस्थितिले साथ दिएन भन्नेहरू सबैलाई हामी आह्वान गर्छौँ। एकजुट भएर एक ढिक्का भएर अगाडि बढ्ने भन्छौँ। एउटा सिस्टमेटिकल्ली 100% ब्याङ्किङ ट्रान्जेक्सन्स असाध्यै पारदर्शी हिसाबले अगाडि बढेर हामी आफैले केही थालौँ न त, भएन मात्रै भनेर कति बस्ने, आफैले अगाडि केही गरौँ न त भनेर यो पहल गरेका छौँ। सायद यो सबै परिस्थितिले साथ दियो भने 2 महिनाभित्र फेरि हामी यो विषयमा 2 जना मात्रै होइनौँ, व्यापक रूपमा छलफल गरेर अगाडि बढ्छौँ। अब यो सुन्दै गर्दाखेरि धेरैजना दर्शकलाई एउटा प्रश्न दिमागमा आइहाल्यो होला, यो पब्लिकमा जान्छ कि जाँदैन, आइपिओ निस्किन्छ कि निस्किँदैन, लिस्टेड हुन्छ कि हुँदैन, वा यस्ता खालका कम्पनीहरू चाहिँ आउँदैछन् भन्ने कुराले ऊर्जा पनि देला, के हुन्छ यो चाहिँ? यो चाहिँ हाम्रो एउटा बिग इन्डस्ट्रिज लिमिटेड भनेको चाहिँ अम्ब्रेला कम्पनी हो। यो होल्डिङ कम्पनी जुन हामीले भन्छौँ अङ्ग्रेजीमा, यसलाई हामी अम्ब्रेला कम्पनी पनि भन्न सक्छौँ। यो कम्पनी अन्तर्गत बिउ बिजनको उत्पादन गर्ने कम्पनी एउटा हुन्छ, मिल प्रोसेसिङ युनिट अर्को हुन्छ र यसको फेरि ट्रेड गर्ने, सेल्स गर्ने अर्को युनिट हुन्छ। हामी त्यो कम्युनिटी, जुन कम्युनिटीमा हाम्रो मिल हुन्छ, त्यो कम्युनिटीमा त्यहाँका किसानहरूले सप्लाई गरेको र मेटेरियलको बेसिसमा उहाँहरूलाई सेयर होल्डर हुने अप्सन दिन्छौँ। हामी बिउ, राम्रो बिउ उपलब्ध गराएर उहाँहरूको आम्दानी 15-20% जस्तो आम्दानी बिउलाई उन्नत बिउ प्रयोग गरेर बढाउन सकिन्छ किसानमा, कृषिमा। यो हामीले तथ्य अध्ययनले देखायो। त्यसकारण हामी राम्रो बिउ उपलब्ध गराउँछौँ, उहाँहरूको 15-20% आम्दानी बढाउन कोसिस गर्छौँ। त्यो बढेको आम्दानी उहाँले त्यही कम्पनीमा सेयर होल्डर्सको रूपमा राख्न सक्नुहुन्छ। हामी पार्सियल्ली बिस्तारै उहाँहरूलाई त्यो फ्यासिलिटी दिन्छौँ, हरेक किसानलाई जोड्नको लागि। किसानलाई पनि फिल होस् यो मेरै आफ्नो कम्पनी हो, कम्युनिटी बेस्ड पब्लिक कम्पनी। यसरी उहाँले त आजको दिनमा पैसा हाल्न सक्नुहुन्न नि। त्यसकारण अम्ब्रेला कम्पनीले जुन क्रिएट गरेको एउटा मिलिङ युनिट छ, त्यो मिलिङ युनिटमा हामीले पनि जसरी सुरुमै हाल्छौँ, उहाँहरूले पनि र मेटेरियल सप्लाई गरेको हिसाबमा डिडक्सन गर्दै सर्टेन टाइम एउटा दिएर हामी उहाँहरूलाई पनि सेयर होल्डर बनाउँछौँ, हैन? र त्यो प्रोसेस भएको आइटम जुन हाम्रो ट्रेड गर्ने अर्को कम्पनी छ, त्यो कम्पनीमा फेरि हाम्रो डिलर, डिस्ट्रिब्युटर र कन्ज्युमरहरूलाई सेयर होल्डर हुने अप्सन दिन्छौँ हामी। र त्यहाँबाट फेरि हामी बजारमा हामी बिउदेखि चुलासम्म पुग्ने कोसिस गर्दैछौँ। र यसमा 100% नेपाली प्रडक्ट हुन्छ। यसमा कुनै पनि इम्पोर्ट गरेर प्याकिङ गर्ने भन्ने हाम्रो कन्सेप्ट छैन। भनेको यो बिचौलियाहरूको पर्सेन्टेज यसो हेर्दाखेरि त त्यो कटअप भन्ने बित्तिकै त राम्रो फाइदा पनि गर्छ होला कम्पनीले। कम्पनीले राम्रो फाइदा गर्छ। कम्पनीले राम्रो फाइदाको साथसाथमा मोर रेस्पोन्सिबल टु द सोसाइटी भएर जाने हो। त्यसैले यो त एउटा सेगमेन्ट भयो, कृषि एउटा सेगमेन्ट भयो। जब किसानहरूको आम्दानी बढ्छ,
उहाँहरू जो कोही पनि व्यक्ति हाम्रो आम्दानी बढ्यो भने बेसिकल्ली हामी दुईटा चिजमा कन्सर्न हुन्छौँ। म मेरो बच्चालाई राम्रो ठाउँमा पढाउँछु भन्ने एउटा मनमा आउँछ भने अर्को मेरो परिवारभित्र केही दुख बिमार भएमा हुन सक्नेसम्म म उसलाई बचाउन कोसिस गर्छु खर्च गरेर मेरो आम्दानीले भ्याएसम्मकोमा। त्यसकारण हामी फर्स्ट फेजमा जब बिउदेखि मिलको प्रोसेसिङ युनिटदेखि बजारीकरण गर्न पनि आफ्नै युनिटबाट जसरी जाँदैछौँ, सेयर होल्डर्सहरू नै कम्युनिटीबाटै क्रिएट गरेर जसरी जाँदैछौँ, हाम्रो सेकेन्ड फेजको प्रोग्राममा त्यही मिलिङ युनिट भएको कम्युनिटी जहाँ पुरै कम्युनिटी त्यो मिलमा सेयर होल्डर हुनुहुन्छ, त्यो कम्युनिटी बेस्ड पब्लिक एजुकेसनल इन्स्टिट्युसन्स स्टार्ट हुन्छ र त्यस्तै गरी फेरि त्यहाँ कम्युनिटी बेस्ड हस्पिटल्सहरूको पनि हामी स्टार्ट गर्छौँ। हामी यसरी जाँदैछौँ कि हामी नेसन वाइड पहिलो पाइलट फेज एउटा हामी सक्सेस गरिसकेपछि त्यो त कपी पेस्ट मोडलमा जाने हो नि फेरि त होइन। त्यो भएर पाइलट फेजको लागि अहिले अलिकति बढी एक्सर्साइज भइरहेको अवस्था हो र यो पाइलट फेजको प्रोग्रामको एनाउन्समेन्ट विदिन 2 मन्थ्सको आसपास कोरोनाले के गर्छ त्यसको हिसाबले हामी जान्छौँ। जग्गाहरू पनि फिक्स भइसकेका छन्। अब यो 10-15 दिनभित्रमा त्यो जग्गाहरू पनि पास हुँदैछ र त्यो जग्गाहरू पनि हामीले यसरी लिँदैछौँ कि बिचमा कसैको कमिसन नपरोस् भन्नको लागि। हामी किनभने त्यो जग्गा त्यही कम्युनिटीमा सबैको अगाडि यति रुपियाँमा फलानुको जग्गा कतिमा कारोबार भयो, यतिमा कारोबार भएको, 1 रुपियाँ पनि दायाँ बायाँ नगरिकन त्यो हिसाबले अगाडि एकदमै ट्रान्सपेरेन्ट र एकदमै विशुद्ध हिसाबले अगाडि बढेर यो देशलाई अगाडि बढाउन सक्छौँ। भाषणबाट अथवा पोलिटिकल पार्टी खोलेर मात्रै अथवा अरूलाई गाली गरेर मात्रै होइन, स्वस्फूर्त आफूले पनि केही गर्नु पर्ने भन्ने भावनाले हामी अगाडि बढ्दैछौँ। र मैले पनि कतिपय ठाउँहरूमा बोल्दाखेरि लेख्दाखेरि त्यस्तो खालको शब्दहरू तपाईँ बढ्नुहोस् न त हामी साथमा छौँ भन्ने पनि जुन हिसाबबाट आइरहेको पाएँ र मेरो लागि एकदमै सबै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सबै मेरो लागि ऊर्जाको स्रोतहरू हुनुहुन्छ। त्यस कारणले गर्दा म यसमा मोटिभेटेड छु र म लाग्छु कि हाम्रो देशमा अब हामी आफ्नै मात्रै उत्पादन हामीले खानु पर्यो भन्ने जागरण पनि आवश्यक छ। त्यो जागरण सहित आर्थिक गतिविधिलाई अगाडि बढाउनको लागि सबै आम नेपालीहरूको मनमा बस्नको लागि किसानहरूसँग बिउ बिजनको माध्यमबाट कनेक्टेड हुन्छौँ। उहाँहरूको प्रोडक्टको बाइब्याक गर्ने ग्यारेन्टी मार्फत उहाँहरूलाई त्यही र मेटेरियल सप्लाई गरेको बेसिसमा सेयर होल्डर बनाउँछौँ र यता कन्ज्युमर्सहरूको चुलामा शुद्ध भएर हामी उपस्थित हुन्छौँ। यो एउटा अब्ट्र्याक्ट प्रश्न पनि होला, जस्तो भनौँ न तपाईँ आफै वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ, त्यही पेसा गर्ने हो भने पनि तपाईँले राम्रो अमाउन्ट कमाउन सक्नुहुन्छ होइन, कमाइरहनु पनि भयो होला। तपाईँले अब अध्यापन क्षेत्रमा पनि भनौँ न सयौँको सङ्ख्यामा सीहरू उत्पादन गर्नुभएको छ, प्राइम सीको बिजनेस पनि राम्रै छ। अब सेयर बजारमा त तपाईँ आफै विश्लेषकको भूमिकामा हुनुहुन्छ, धेरै राम्रो पकैदिया गरिरहनु भयो होला। यो सजिलो काम छोडेर यो कता किसान के कृषि भन्ने जस्तो चाहिँ किन गरिरहेछन् भन्ने पनि मान्छेको प्रश्न होला नि। यस्तो प्रश्न होला, स्वाभाविकै हो। म चाहिँ खास कृषि ब्याकग्राउन्डबाटको व्यक्ति हो। म अहिले चार्टर्ड एकाउन्टेन्ट भए पनि एउटा मलाई समयले साथ दियो सायद। चामलमा बिहा खोजेको जस्तै गाउँमा सरकारी स्कुलमा पढेर घाँस दाउरा गरेर भारी परल गरेर म जुन स्थितिमा आइपुगेँ, म त्यो स्थितिमा आइपुग्दाखेरि मलाई एउटा अवसर पनि मिल्यो। धेरैजना मेहनत गरेर आफू चार्टर्ड एकाउन्टेन्ट हुनुभयो, तर मैले उहाँहरूको म गुरु भएँ भन्ने हिसाबले आफूलाई गर्व गर्ने स्थान ती मेहनत गर्ने ती विद्यार्थी जो चार्टर्ड एकाउन्टेन्ट बन्नुभयो र आफ्नो लाइफमा राम्रो गर्नुभएको छ, त्यो उहाँहरूले दिनुभएको त्यो उहाँहरूको मेहनत गर्ने शैली उहाँहरूको मान्यता हो। मैले त्यसमा आफूलाई ठाउँ लिन जस लिन पाएँ, मलाई नियतिले त्यो जस लिनलाई अवसर प्रदान गर्यो होइन। जहाँसम्म कृषिको कुरा किन लाग्यो के भन्ने कुरा, मान्छेले एउटा लेभल भइसकेपछि नि जबसम्म हुँदैन, मसँग गाडी हुँदैन, घर हुँदैन, म आफूलाई सेक्योर सेफ ठान्दिनँ, तबसम्म म मेरो आफ्नो सम्पत्ति प्रपर्टी जुटाउनलाई लाग्छु। तर जब मलाई ज्ञान हुन्छ यो सम्पत्तिले धनले मात्रै केही हुँदैन, मान्छेको मन आधी भाँडो कहिल्यै भरिँदैन, आधी भाँडो हो। त्यस कारणले मैले आफूले के सोचेँ भने मसँग भएको प्रपर्टी जति छ त्यो चिजले मेरो आवश्यकता पुरा हुन्छ। लोभ त कहिल्यै पनि भरिँदैन, आवश्यकता मेरो पुरा हुन्छ। मैले मर्दाखेरि लाने त होइन, कात्रोमा पकेट हुँदैन भन्छौँ नि, कात्रोमा त पकेट हुँदैन, मर्दा लाने होइन भन्न खोजिएन हो। त्यसो भए अब मैले सोसाइटीको लागि, कम्युनिटीको लागि, आफ्नो जन्मभूमिको लागि ती बेसहारा जो बोल्न मन लागेर पनि भावना बताउन सक्दैनन्, उभिन सक्दैनन् आफ्नो खुट्टामा हिँड्न, कसैले केही चर्को स्वर गर्यो भने
होइन आफूलाई मन चाहिने अमिलो बनाएर बस्नु सिवाय केही छैन, तिनीहरूको अनुहारमा हाँसो, चमक र आशाको किरण ल्याउन सक्यो भने अरबौँ रुपियाँ कमाएको भन्दा बढी हुन्छ। त्यसैले गर्दा मसँग सरोकारै नभएको, न त मैले कन्जम्सन गर्नु छ, न त मैले मरेर जाँदा लानु छ। एक हिसाबले मसँग सरोकारै नभएको प्रपर्टी भयो नि, होइन, अब मैले कमाउने प्रपर्टी त त्यो प्रपर्टीको कमाइमा आफ्नो शरीरलाई जीर्ण बनाउनु भन्दा यो समाज, म जन्मेको समाज, मलाई माया गर्ने समाज, म माथि भरोसा र विश्वास गर्ने समाज, उहाँहरूको अनुहारमा अलिक खुसी ल्याउन सक्यो भने होइन मुक्ति पनि त मिल्न सक्छ। त्यो भन्ने हिसाबले सोच लिएर अर्को कुरा के भने चाहे हामी देशको प्रधानमन्त्री राष्ट्रपति हौँ, चाहे अरू कुनै काम पेसा व्यवसाय गर्ने हो, काम कुनै पनि आपसमा ठुलो र सानो भन्ने हुँदैन। सबैभन्दा महान कर्म हो भने कृषि कर्म हो। किसान नै हुन् यो देशका, जसले यो देशका चरा मुसादेखि सबै मान्छेलाई पालेका छन्, सबै जीवलाई पालेको छ। त्यसो भएर कृषि मूलश्च जीवनम भन्ने हुन्छ। कृषि नै जीवनको आधार, त्योभन्दा बाहेक अरू केही छैन। मूल हामीले खान्छौँ नि, चाहे बिरयानी बनाएर खाउँ, चाहे पुलाउ बनाएर खाउँ, चाहे भुजा भात खाउँ अथवा सामान्य भात जाउलो जे खाउँ, चाहियो त चामल, धान, चाहियो त कृषि। प्रविधिमा जतिसुकै विकास होस्, जहाँ संसार जहाँसुकै पुगोस्, कपडा बरु एकजोर भए हुन्छ, बेलुका धौँला, सुकाउँला, बिहान उठेर त्यही लाउँला, तर खाने चिजको लागि त 12 घन्टापछि फेरि चाहिन्छ, होइन। कृषि भनेको एकदमै उत्तम चिज हो, तर एउटा जुन गलत फेमी समाजमा डेभलप भयो, जसबाट म पनि सन्तुष्ट थिइनँ पहिला, तर मैले त्यति बेला केही गर्न सक्दैन थिएँ। आज म गर्न सक्ने अवस्थामा आइराखेको छु भने मैले पढे लेखेका मान्छेले चाहिँ कृषि गर्न हुँदैन भन्ने जुन कन्सेप्ट छ, किन हुँदैन? म चार्टर्ड एकाउन्टेन्ट हो त म त कृषि गर्न सक्छु त, जानुपर्छ, अगाडि गर्नुपर्छ। खानै स्रोत, बाँच्ने आधारै कृषि हो भने अरू कुनै छँदै छैन। यो सँगसँगै एउटा के पनि प्रश्न आउन सक्छ भने धेरैजना शेयरधारीहरूलाई विगतमा पनि भनौँ न त्यो विभिन्न खालका कल कारखाना भए, उद्योगहरू भए, जसको प्रमाणपत्र अझै पनि मान्छेका ट्याङ्कामा छन् होला, होइन, ती उद्योगहरू डुबे। अनि अब नयाँ आएको चाहिँ यस्तो उद्योग वा कृषिको उद्योग चाहिँ फस्टाएरै जान्छ, यसले सबैलाई समृद्धि नै ल्याउँछ भने त्यो बेला चाहिँ के कमजोरी भयो भन्ने खालको प्रश्न उठ्न सक्छ। होइन, यसमा चाहिँ हामीले चाहिँ के सोचेका छौँ, हामी चाहिँ कसरी अगाडि बढ्दैछौँ भने हाम्रो जुन अम्ब्रेला कम्पनी हो त्यो असाध्यै डाइभर्सिफाइड बिजनेस गर्छ। त्यसले कृषि मात्रै पनि होइन, एउटा कृषि होला, कृषिभित्र पनि भेराइटी छ, बिउ बिजनको छुट्टै छ, प्रोसेसिङको छुट्टै छ, होइन, खरिद बिक्रीको छुट्टै छ, होइन, त्यस्तै हाइड्रो पावर छ, ब्याङ्किङ, इन्सुरेन्स, फाइनान्स, हस्पिटल, एजुकेसन सबै छ। हामी मल्टिपल बिजनेस सेक्टरलाई डाइभर्सिफाइड वेबाट लान्छौँ, जान्छौँ र असाध्यै पारदर्शी हिसाबले काम गर्छौँ हामी। पर्सनल प्रफिटेरिङ चाहिएन, त्यहाँबाट पर्सनल केही बेनिफिटको लागि गर्न खोजिराखेका छैनौँ। म आफ्नै हिसाबले अहिले जे पनि गरेँ, अघि तपाईँले प्रसङ्ग पनि जोड्नुभयो, प्राइम सिए लगायत अरू पनि बिजनेसहरू छन्, स्टक मार्केट एउटा आफैमा छँदैछ, धेरै चिज छन्। त्यहीँबाट आएको मेरो आफ्नो इन्कमले नै मलाई यति एउटा लेभल दिएको छ कि मेरो आवश्यकताहरू सबै पुरा भएका छन्, लोभ त कहिल्यै पनि भरिँदैन। मलाई यसमा प्रसङ्गमा एउटा लाग्यो, मलाई मेरो मामाको घरको हजुरआमाले, उहाँ एकदमै मलाई मेरो आफ्नो हिसाबमा त्यति बेला असाध्यै इन्टेलिजेन्ट मान्छे लाग्थ्यो, धेरै वृद्ध अवस्थामा उहाँले भन्नुहुन्थ्यो, बाबु यो मुट्ठी कहिले पनि यसरी नकस्नु, भने आफूसँग भएको चिजलाई कहिले पनि यस्तो नगर्नु, किनभने विधाताले दिन मन लाग्यो भने तिमीलाई कहाँबाट दिने, ल भन त, कस्तो गहिरो कुरा छ हेर्नुहोस् त। मैले पुरै मुट्ठी कसेपछि कहाँबाट दिने त विधाताले मलाई दिन खोज्दाखेरि। अनि यति धेरै यस्तै पनि नपाल्नु, किनभने विधाताले दिइराखे भने पनि खोइ त कसरी अडिन्छ र, ल भन त, सबै खेर जान्छ, होइन। यस्तो गर्नु बाबु, ठिक्क गर्नु, आफूलाई चाहिने यहाँ बस्छ, भरिएको चाहिँ सबैलाई पुग्छ, सबैको भागमा, यस्तो गर्नु भन्नुहुन्थ्यो। म यस्ता कुराहरू अरू पनि धेरै छन्, यस्तो सम्झेँ मैले आफूले पनि, र त्यस कारणले एकदमै मुट्ठी कसेर पनि होइन, असाध्यै मुट्ठी खुल्ला गरेर छाडा भएर पनि होइन, ठिक्कसँग सस्टेनेबल अर्गनाइजेसन्सको डेभलप गर्नुपर्छ, जसले नेपालको हित, नेपालको उत्पादन, नेपालको आम जनता, कृषक, किसानदेखि आम उपभोक्ताहरू, उहाँहरूको सहारा बन्न सकोस्। यो लगानीकर्ताले संयमता अपनाउने कुरामा पनि त्यो हजुरआमाको कथा काम लाग्ने रहेछ। काम लाग्छ, एकदमै काम लाग्छ। यो त वास्तवमा
आगो ताप्नु मुडाको होइन कुरा सुन्नु बुढाको भन्ने जुन छ नि त्यो अनुभवले भरिएका पुरै 60 70 80 वर्षको अनुभव सँगालिएका कुराहरू हामीले एकछिन उहाँहरूलाई ध्यान दियौँ भने उहाँहरूले सुनाउनुहुन्छ र त्यो कुरालाई हामीले हाम्रो बजारीकरणमा प्रस्तुत गर्यौँ भने पनि गजब हुन्छ धेरै राम्रो हुन्छ। त्यसकारण जब हामी सबैको कल्याण सोच्दैछौँ कसैमाथि अथवा कसैको रिस राग होइन, मलाई अर्को एउटा याद आयो कि हामीले समाजमा म फलानु जस्तो फलानुभन्दा राम्रो यो हुनु पर्यो भनेर लाग्ने होइन कि म हिजो कस्तो थिएँ त्योभन्दा आज राम्रो हुन चाहनु पर्यो। म आज जस्तो छु आजभन्दा म भोलि राम्रो हुन कोसिस गर्नु पर्यो। म आफै भित्र भएका कमजोरीहरू जुन मलाई प्रष्ट थाहा हुन्छ दुनियाँलाई थाहा नहुन सक्छ त्यो मैले आफ्नो कमजोरीहरूलाई हटाउँदै त्यसमा के राम्रो हुन्छ त्यो राम्रो चाहिँ सोचहरूको विकास गर्दै पोजिटिभ हिसाबले सोच्दै सबैको कल्याणकारी हिसाबले सोच्दै अगाडि बढियो भने नि एक फेर कोसिस त गर्नुहोस्। दुखिरहेको आत्माहरूलाई थोरै हँसाउनुहोस् त, ती हाँस्नै नसकेका मुहारहरूमा थोरै चमक ल्याउनुहोस् त। तपाईँको सेटिस्फ्याक्सन यति धेरै, सुख खोज्न मान्छे विदेश कहाँ कोही होइन, सुख त आफैभित्र आफ्नो सोचमा त्यो हिसाबले आउँछ कि। त्यस भएर मैले यो केही फिलिङ पनि गरेको पनि छु यो चिजमा। जीवन र जगतको बारेमा मैले धेरै त बुझेको छैन होला, अझै धेरै बुझ्न बाँकी छ, तर मैले जति बुझेको छु त्यसको कन्क्लुजन सार चाहिँ के हो भने मैले दुईटा ख भन्ने गरेको छु। एउटा खट्न सक्नुपर्छ, अर्को खप्न सक्नुपर्छ हरेक काममा, होइन हरेक काममा। र गलत भावना कहिल्यै राख्नुहुन्न। अरूको लागि कल्याण खोज्नुहोस्, तपाईँको कल्याण त ती सबैले चाहँदा सो त भइहाल्छ नि, के गाह्रो छ र। जसले हजारौँको कल्याणको बारेमा सोच्छ ती हजारौँको आशीर्वादले, त्यो एउटा कृपा र सद्भावले उसको त स्वतः कल्याण हुन्छ होइन र। जस्तो यो कार्यक्रम हेर्दै गर्दाखेरि एउटा आम बजारको लगानीकर्ताले वा आम दर्शकले सोध्न के पनि सक्छन् वा मेरो दिमागमा त्यो आयो भने एउटा चाहिँ हामी सेयर बजारका बारेमा कुरा गरिरहेका छौँ जहाँ चाहिँ मल्टिप्लिकेसन अफ प्रफिट हुनुपर्छ वा चाहिँ प्राइस हुनुपर्छ भनिरहेका छौँ। अनि एकातर्फ यो अध्यात्मसँग कतै जोडेर हामी चाहिँ सबैको भलो गर्ने भन्ने हिसाबले लागिरहेका छौँ। यो दुईवटा कुरा अलिक कन्ट्राडिक्टरी भएन भने? अलिक होइन, कन्ट्राडिक्टरी होइन। यसलाई रिकन्साइल कसरी गर्न सकिन्छ भने हामी उत्पादन चाहिँ केही पनि नगर्ने, आफ्ना इकोनोमिक एक्टिभिटी बढाएर देशभित्र देश दरो हुने हिसाबको, आत्मनिर्भर हुने हिसाबको गतिविधि चाहिँ केही पनि नगर्ने, अनि एउटा ल्यापटपमा टिएमएस खोलेर मैले यतिमा किन्छु, यति यस्तो हल्ला उस्तो हल्ला, अथवा यो बेला आउँदा म यतिमा बेच्छु भन्दा कोही न कोही त फसिरहेको छ त त्यति फेरि, होइन? त्यो त म सेयर बजारमा पनि म पटक रेकमेन्डेसन मैले सायद यसो भएर याद गर्नुभयो होला नगर्नु भयो होला कतिले, ट्रेडिङबाट होइन कि इन्भेस्टमेन्टबाट कमाउने कन्सेप्ट सोच्नुहोस्। कसैको दिल नदुखाइकन कमाउन सक्नुहुन्छ इन्भेस्टमेन्टबाट चाहिँ, तर ट्रेडिङबाट चाहिँ 90%लाई तल झारेर 10% माथि उठ्ने हो। त्यो भएर सेयर बजारलाई पनि ट्रेडिङको हिसाबले मात्रै नसोच्नुहोस् न, इन्भेस्टमेन्टको हिसाबले सोच्नुहोस्। अब इन्भेस्टमेन्टको हिसाबले सोच्दै जाँदा देशभित्र ठुला इन्डस्ट्रीहरूको स्थापना हुँदै जानु, त्यसको आइपिओ सोसाइटीको हरेक तबकामा पुग्न थाल्नु, अनि त्यसबाट रिटर्नहरूको सबैले महसुस रियलाइज गर्न सक्नु, अनि विदेशमा गइरहेको फन्ड देशभित्रैमा बस्न थाल्नु, अनि घाटा भइरहेको अरबौँको व्यापार हाम्रो घाटा जिरोमा झर्नु, अझ हामी सरप्लसमा जान थाल्नु। हाम्रो नेपालको त पानी पनि राम्रोसँग प्याक गर्यो भने संसारको भन्दा राम्रो छ होइन र। यहाँको हरेक चिज हेर्नुहोस्, जमिनका हिसाबले 0.1 संसारको भूगोलमा, तर डाइभर्सिटी र अन्य हिसाबले हेर्नुहोस् यहाँ कति, हरेक चिजमा जडीबुटीका हिसाबले हेर्नुहुन्छ कि यहाँको चाहिने जुन हामीले कृषि उपज नै भेराइटिजको हिसाबले हेर्नुहुन्छ कि हामी त नेपाललाई संसारको नर्सरी बनाउन सक्छौँ त। र समग्रमा हेर्दाखेरि चाहिँ भनौँ न अहिले हामी यो तरलता अभाव एकदम बढी इम्पोर्टको कारण जुन भइरहेछ, तपाईँले भने जस्तै कृषिका कुराहरू यहीँ उत्पादन गर्ने हो, सबै कुरा यहीँ उत्पादन गर्ने हो भने यो तरलता समस्या पनि नहुने रहेछ। कहाँ समस्या हुन्छ त?
हामी त बाहिर चाहिँ इन्भेस्टमेन्ट गर्न थाल्छौँ नि। अरू जापानले, अमेरिकाले, चाइनाले, इन्डियाले अन्त गरेर भने जस्तो हामीसँग त्यति हामीले खनिज निकाल्न पर्यो, प्राकृतिक स्रोत साधनलाई युज गर्न पर्यो। हाम्रो यति जनता हेर्नुहोस् त खेर गइराखेको छ जनताको टाइम। खोइ जनताको टाइमलाई हामीले सदुपयोग गर्न सकेको, खोइ सरकारले त्यतातिर सोचेको, त्यतातिर सोच्नु पर्यो। मैले यसो भनिरहँदाखेरि तैँले के गर्छस् र भन्ने क्वेसन आउन सक्छ। त्यसकारण पहिला गरेरै देखाउँ न। हिजो मैले प्राइम सीए सञ्चालन गर्ने बेलामा मलाई धेरै दुविधा भएको थियो। नेपाल राष्ट्र ब्याङ्कमा जोइन गर्ने कि त्यति बेला राष्ट्र ब्याङ्कमा सीए मागिरहेको अवस्था थियो र सीए जतिजना मागिन्थ्यो त्योभन्दा थोरैको एप्लिकेसन पर्ने अवस्था थियो। 5 जना मागिएको थियो त्यति बेला, मलाई मेमोरी सम्झना भएसम्म 3 जनाको एप्लिकेसन परेको थियो मेरो समेत गर्दा। अनि मैले नेपाल राष्ट्र ब्याङ्क जोइन गर्ने कि प्राइम सीए, त नाम त प्राइम सीए पछि राखियो, सीए पढाउने इन्स्टिट्युट खोल्ने त। मलाई एउटा क्वेसनले सधैँ मेरो माइन्डमा सताइरह्यो। म जब दिल्लीमा पढ़ने गएको थिएँ चार्टर्ड अकाउंटेंसी, अरे यार तुम्हारे कंट्री में वो सीए पढ़ाने वाले जगह नहीं है, सीए पढ़ाने वाले इंस्टीट्यूट नहीं है। कोही एकजना साथीले उसले गलत भावनाले नहुन नि सक्छ, राम्रै हिसाबले सोध्यो होला, तर त्यो क्वेसन मैले कहिल्यै भुल्न सकिनँ र त्यसकारण म प्राइम सीए खोल्न गएँ। एउटा प्राइम सीए को कोचिङ इन्स्टिट्युट स्थापना गर्ने पुगेँ। तर आज मलाई गर्व छ मैले कुनै राष्ट्र ब्याङ्कै जोइन गरे भए म्याक्सिमम हुँदा के हुन्थ्यो होला र। तर आज त 1500 को आसपासमा चार्टर्ड अकाउन्टेन्टहरू हुनुहुन्छ जसलाई म पर्सनल्ली बाई फेस चिन्छु, मलाई उहाँहरूले चिन्नुहुन्छ र मैले उहाँहरूले मेहनत गर्नुभयो त्यसरी पास गर्नुभयो। तर मैले एउटा गुरु बन्ने अवसर त पाएँ नि, होइन र? पाएँ नि त। त्यसै कारणले म आजको जुन सुखशैल आम्दानी मेरो यो पुगिराखेको छ किन त यतातिर भन्ने कुरामा म चुप लाएर बस्न सक्ने स्वभावको मान्छे होइन सानैदेखिको। मलाई केही न केही काम गरिराख्नुपर्छ, इन्गेज भइराख्नुपर्छ। तर अबको मेरो काम, अबको मेरो बाँकी जिन्दगी म जन्मेको भूमिला हुन्छ। ती बेसहारा भएका किसान र आम नागरिकहरूमा हाँसो ल्याउने उपायको खोजीमा म तल्लीन रहन्छु। त्यसकारण एउटा सस्टेनेबल अर्गनाइजेसन चाहियो। त्यो सस्टेनेबल अर्गनाइजेसन्स मैले कम्युनिटी बेस्ड पब्लिक कंपनी देखेँ र जसलाई म आफैले एकदमै पारदर्शी हिसाबले 100% बैंकिङ ट्रान्ज्याक्सन्सबाट अगाडि बढाउने र यो एचिभ गर्ने अठोट गरेर यहाँ पुग्यो हो। जस्तो अब यो बजारतर्फै फर्कौँ, यो पोलिसी लेभलको कुराहरू गरिरहँदाखेरि समग्रमा हामीले वा सरकारले बुझ्नुपर्ने वा पोलिसीमा बसेका मान्छेहरूले चाहिँ बुझ्ने कुरा चाहिँ हामी जस्तो तरलता अभाव कसरी निमिट्यान्न पार्ने भनेर चाहिँ कुराहरूमा लागिरहेछौँ, वा चाहिँ सेयर बजार नेपालको पुँजी बजार कत्रो भारतमा 60,000 पुग्यो नेपालमा किन पुगेन भनेर लागिरहेको छ। तर समग्रमा त इन्डस्ट्रीहरू बढायो भने त आफै बढ्ने रहेछ यो चिजबिजहरू आफै बढ्छ। तर उत्पादनमूलक इन्डस्ट्री बढ्न पर्यो, ट्रेड बढेर भएन, ट्रेडिङ बढेर भएन। हामीहरूको यहाँको ड्रब्याक वास्तवमा एउटा के हो भने हामीसँग उत्पादनमूलक चिज छैन। हामीले जब उत्पादन बढाउन पर्यो भन्ने कुरा गर्ने भए यति एकैचोटि फेरि हामी एक्सपोर्टको कुरा गर्न थालिहाल्छौँ क्या, व्यापार घाटा घटाउनलाई। हामीसँग एक्सपोर्ट गर्नको लागि त्यो एक्सपोर्ट गर्ने लेभलको चिज उही बाहिरबाट र मेटेरियल लिएर आउने अनि यहाँ फिनिस गुड्स बनाएर पठाउने हुँदा त कति नै भ्यालु एडिसन हुन्छ र त्यसमा। त्यस्तो एक्सपोर्टले फाइदा हुँदैन। हामीले पहिला इम्पोर्टलाई सब्स्टिट्युट गर्ने रणनीति हामीसँग हुनु पर्यो। अनि इम्पोर्टलाई सब्स्टिट्युट गरिसकेपछि अनि फेरि एक्सपोर्ट यसको मतलब जिरो गरौँ केही नसोचौँ भनेको चाहिँ होइन। तर अहिले सेज भनेर जुन हाम्रो 12 मा छ स्थापना भएको, त्यहाँ मैले बुझेँ पनि केही हिसाबले एउटा लेभलमा मात्रै बुझेँ कि त्यहाँभित्र उद्योग राख्न सकिन्छ भने हामी कृषिजन्य उद्योग राख्छौँ, किसानहरूलाई पनि सेयर होल्डर्स बनाएर देशको जुन इम्पोर्ट छ खाद्यान्न, खाद्य सुरक्षाको कुरा पनि हो, स्वास्थ्यको कुरा पनि हो, खाद्य स्वास्थ्यको कुरा पनि हो। यो दुईटै चिजलाई हामी गर्न सक्छौँ भनेर यसो गर्दाखेरि त्यहाँ त एक्सपोर्ट गर्नको लागि मात्रै त्यहाँ 60% निर्यात हुनुपर्छ अनि मात्रै त्यहाँ हुन्छ। अनि के हुन्छ त नेपालमा 60% निर्यात हुने त्यस्तो कि त हामीले खानी उत्खननहरू गर्न पर्यो, होइन के छ त यसो भनेर बुझ्दै जाँदाखेरि त तेल कम्पनीहरू हुन्छ अरे। कस्तो त भन्दा तेल त फेरि हामी कहाँ धेरै उत्पादन छैन, के त भन्दा बाहिरबाट कच्चा पदार्थ ल्याउने अनि त्यसैको एक्सपोर्ट। यसको मतलब त कति नै तेलले सस्टेन गराउँछ त त्यो निर्यातले त हामीले यही हाम्रो माटो, हाम्रो प्रकृति, हाम्रो जङ्गल जमिन यसलाई युज गरे हुनु पर्यो। त्यसकारणले गर्दा हाम्रा वन जङ्गलहरूमा सडेर गलेर गएका कैयौँ चिजहरू छन्, त्यसबाट हामीले
कोइलाको सब्स्टिट्युटमा बनाउन सक्छौँ, त्यस्ता बनाउनेतिर जानु पर्यो। तर त्योभन्दा पनि सबैभन्दा पहिलो फेजमा चाहिँ हामी कमसेकम खान सक्ने, आफै खान सक्ने त हौँ। यो कोरोना आएर मुभमेन्ट रोकियो होइन, त्यसै गरी खाद्यान्न मानौँ 1 वर्ष फसलै भएन, कहीँ पनि दुनियाँमा कहीँ पनि फलेन, यस्तो दिन नाउला भन्न सकिन्न। शास्त्रमा पनि हेर्दाखेरि कहिलेकाहीँ भगवतीहरूले सागको रूप धारण गरेर मान्छेहरूलाई बचाउनु परेका कथाहरू आउँछन् विभिन्न ग्रन्थमा हेऱ्यौँ भने। त्यति धेरै सङ्कट भयो, वर्षा भएन, अन्न फलेन, अनि भगवती स्वयंले सागको रूप लिएर सबै प्राणीहरूको रक्षा गर्नु परेको भन्ने कथा यत्तिकै त भए होइन होला। त्यो हिसाबले हामीले सोच्ने हो भने हामीसँग खाद्यान्नको हिसाबले सुरक्षित छौँ त? छैनौँ नि त। त्यसो भए पहिला हामी खाद्यान्न सुरक्षित गर्नतिर लागौँ न। मैले एक फेर पढेको, मलाई अलिकति याद छ, सायद यो 1943 को आसपासमा हुनुपर्छ। इन्डियामा भोकमरीले, मात्रै भोकमरीले एउटा कतै पढ्दा 47 लाख, अर्को कतै पढ्दाखेरि मैले 13 लाख कति चाहिँ मृत्यु भएको भनेर सुनेको थिएँ, पढेको थिएँ, त्यो कहीँ हेरेको थिएँ। डाटा अथेन्टिक हो के हो आफ्नो ठाउँ होला। यसको मतलब अन्न त सबभन्दा बेसिक चिज हो नि त। भोलि हामीहरूको यहाँ पनि अन्न फलेन, मानौँ के पनि फलेन 1 वर्ष, र अनि कहीँबाट आउन पनि पाएन, किनभने संसारभरि नफलेपछि हरेक देशले अर्को देशलाई दिने भन्ने त हुँदैन। त्यति बेला हामी के गर्छौँ? त्यसर्थ पहिलो चाहिँ खाद्यान्नबाट हामी आत्मनिर्भर बन्ने हिसाबले हाम्रा कामहरू अगाडि बढाउँ, त्यसपछि चाहिँ अनि अरू कामहरू छँदैछन्। त्यसै भएर म चाहिँ आफू के पूर्ण विश्वस्त छु, अठोट छु, र अब आफ्नो बाँकी जीवन यही कम्युनिटीमा सस्टेनेबल अर्गनाइजेसन्सबाट, बिजनेसकै माध्यमबाट, ट्रान्सपरेन्ट पारदर्शी माध्यमबाट समाजको हित हुने काममा लाग्दै देशलाई आत्मनिर्भर इकोनोमीतर्फ यसरी लान सकिन्छ भनेर एउटा बाटो देखाउन कोसिस गर्दैछु। हुन त म एउटा क्लासभित्रको प्रब्लम सल्भ गर्ने टिचर, एउटा कक्षाभित्रको क्वेसन सल्भ गर्ने टिचरले किन यसो भन्ने कुरा पनि आउन सक्छ, कतिलाई ठुलो कुरा भन्ने पनि आउन सक्छ। तर मलाई चाहिँ के लाग्छ भने अहिले चाहिँ म मेरो कक्षा कोठाभित्रका प्रश्नको उत्तर, त्यहाँको समस्यालाई समाधान गर्नतिर केन्द्रित नभएर म मेरो समाजभित्र रहेको समस्याको समाधान गर्नेतिर आफू लागिरहेको छु। त्यसकारण आजकल म क्लासमा भेटिन्न। अहिले जो भाइ बहिनीहरू पढिराख्नु भएको हुन्छ, कहिलेकाहीँ उहाँहरूसँग जुमबाट यस्तै अनलाइनबाट इन्ट्रेक्सन्स गरिरहेको हुन्छु। फिजिकल क्लासमा म जानु भएको छैन, किनभने म यता समाजकै समस्या सल्भ नभएसम्म कक्षा कोठाभित्रको समस्याको सल्युसनले केही नहुने रहेछ। अब त्यो नीतिबाट परिस्थितिमा आऊ। अन्तिममा अबको 15 दिनको सेयर बजारको रणनीति चाहिँ कस्तो लिने, यहाँबाट टुङ्ग्यौँ आजको बहस। अब रणनीति त मैले जहिले पनि मैले भन्ने गरिरहेको छु के छु भने एकदमै सस्तो भए बेलामा किन्ने हो, नेगेटिभ न्युजमा किन्ने हो, आफूलाई रिजनेबल रिटर्न आयो भनेपछि बेच्ने नै हो। म ट्रेडिङ धेरै गर्दिनँ, इन्भेस्टमेन्टको अपर्च्युनिटीको हिसाबले हेर्ने हो। इन्भेस्टमेन्ट गरिरहेको ठाउँमा जब ट्रेडिङको अपर्च्युनिटी आउँछ तब हामीले ट्रेड गर्ने हो, सेल गर्ने हो। त्यस हिसाबले हेर्दा जुन योभन्दा अगाडिको हप्तामा घटेर धेरै तल गएर फेरि माथि रिभर्स एउटा मुभमेन्ट जस्तो आएको जस्तो देखिएको छ। अब यो मुभमेन्ट नै पनि फेरि सधैँभरि माथि नै गइराख्छ भनेर सोच्नु हुँदैन। 2 महिना तल गयो भने अब त सिद्धियो भन्ने, अनि 2 महिना माथि गयो भने अब त पाइँदैन भन्ने, यस्तो खालको थिङ्किङ हामीले राख्नु हुँदैन। जब राम्रो अवसर जस्तो लाग्छ क्यालकुलेसन गरेर हेर्दा त्यति बेला किनेर बस्नु पर्यो पेसेन्स लिएर। यतिको भए मेरो रिटर्न ठिक छ भन्ने भएपछि फेरि बेच्नु पर्यो। रणनीति चाहिँ यही हुनुपर्छ सधैँ जस्तो लाग्छ हैन। र इन्भेस्टमेन्टको पर्सपेक्टिभबाट जाँदाखेरि टेम्पोररी फ्लक्चुएसनलाई वास्ता नगर्ने हो भने, पेसिभ भएर म इन्भेस्टमेन्ट गर्छु र म 1.5-2 वर्षमा बेनिफिट लिन्छु भन्ने हो भने चाहिँ अहिले बाई गर्ने नै अवसर हो। बाई जोनमै छन् अहिले पनि स्टकहरू। जब अब एउटा राष्ट्रिय स्तर जुन सरकार बन्नुपर्ने छ, सङ्घीय सरकार, त्यसको लागि इलेक्सनको टाइम सायद मक्सिर, अब आउने मक्सिर त इलेक्सनकै टाइम हो जस्तो लाग्छ। लोकल लेभलमा पनि इलेक्सन हुँदैछन्, सायद ये कम्बाइन होलान् अथवा सेपरेट होलान् जस्तो होलान् इलेक्सन्सहरू। यो टाइम फ्रेम जुन 1-1.5 वर्ष 2 वर्ष जस्तो अवधि देखिएको छ,
यो अवधि चाहिँ इन्भेस्टमेन्ट गरेर बस्न सक्दाखेरिमा अब यो 2-4 दिनमा माथि गयो त्यति बेला बेच्नुपर्ने रहेछ, फेरि तल आयो त्यति बेला किन्नुपर्ने रहेछ भनेर एकदम फ्लक्चुएट र टेन्सन हुने हिसाबले नसोच्ने, पेसिभ हिसाबले पनि म यसरी लगानी गर्छु बरु पछि नै हेर्छु भन्ने हो भने पनि गेन चाहिँ राम्रै गेन हुन सक्ने जस्तो लाग्छ मलाई। त्यस कारणले अहिले बेला मौका हेरेर स्क्रिप्टको पनि करेक्सन्स आएका बेलाहरू हेरेर एउटा लेभल हेरेर बाई गर्नेले नै जित्छ। यो अब 1-1.5 वर्षको टाइममा जुन सुपर बुल आउनु बाँकी नै जस्तो छ त्यति बेला जस्तो लाग्छ। हवस् त, तपाईँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हवस् दर्शकहरू, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भई स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरीलाई पनि बिदा दिनुहोस्। नमस्ते। अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद।